नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू नि शुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न माध्यमहरूका अङ्ग्रेजीको साथसाथै नेपाली माध्यमका कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू सरल तरिकाले बनाएर होइन तपाईँहरूले बुझ्ने तरिकाले बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ होइन र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यस्तै भिडियो हेरिसकेपछि कमेन्ट लाइक र सेयर गर्नुहोला है कमेन्ट लाइक र सेयर गर्न नभुल्नुहोला र केही त्यस्ता प्रश्नहरू छन् कुनै विषयमा होइन केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँले हामीलाई यो नम्बर नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा फोन गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ र भाइ बहिनीहरू के छ कस्तो छ तपाईँहरूलाई भन्नुहोस् त बोल्नु पऱ्यो है कमेन्ट गर्नुपऱ्यो नि है त कमेन्ट गर्नु होला तल ल म सन्चै छु सर तपाईँलाई के कस्तो छ भनेर पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ होइन सरहरूसँग बोल्नु पर्छ है त डराउनु हुँदैन हामी नराम्रो काम गर्नुबाट डराउनु पर्छ अरू सबै काम हामी गर्नुपर्छ है त निर्धक्क भएर है ल अनि के छ पढाइहरू के कस्तो छ ल भन्नुहोस् तपाईँहरूको पढिरहनु भएको नि सबैजना कमेन्ट गर्नुहोस् त कमेन्ट गर्नुहोस् है सबैले यस सर म पढेको छु भनेर कमेन्ट गर्नुपऱ्यो है ल कमेन्ट गर्दै गर्नु होला र हाम्रो काम भनेको के हो विद्या विद्यार्थीको पेसा भनेको के हो काम भनेको वा के हो तपाईँहरूलाई थाहा नै छ के होला हो पढ्ने लेख्ने काम हो है विद्यार्थीको काम भनेको पढ्ने लेख्ने त्यस्तै तपाईँहरू पनि घरमा बसेर पढ्नुहोस् होइन नेपाल अनलाइन स्कुलबाट पढ्नु होला र त्यस्तै भाइ बहिनीहरू हामी यो कक्षा पाँचमा रहेको मेरो सामाजिक अध्ययन भन्ने खण्ड पढिरहेका छौँ र त्यस्तै हामीले एकाइ तिन योभन्दा अगाडिको भिडियोमा पढिसकेका छौँ होइन त्यस्तै आज हामी यो एकाइ तिनको पाठ दुई आज हामी पढ्न जाँदैछौँ है ल हेर्नुहोस् अहिले जुम गराएँ मैले ल पाठ दुईमा के लेखेको रहेछ चोरी डकैती र यसबाट बच्ने उपाय भनेर लेखेको रहेछ त्यस्तै हामीले पाठ एकमा केही पढेका थियौँ केही याद छ तपाईँहरूलाई भन्नुहोस् त पक्कै पनि हामीले पाठ कुलतबाट बचाउँ र बचाउँ भनेका थियौँ होइन कुलत भनेको के हो थाहा छ त्यस्तै त्यस्तै तपाईँलाई थाहा छ होइन कुलत भनेको के हो होइन कस्ता कस्तालाई कुलत भनिन्छ कुलत मानिस होइन मानिसहरू कुलतमा फस्यो पनि के के समस्याहरू आउँछन् होइन गाउँ गाउँका समाजका मानिसहरूले के कस्तो दृष्टिकोणले हेर्छ भन्ने जस्ता कुरामा हामीले छलफल गरिसकेका छौँ र त्यस्ता कुरोतबाट के कसरी बच्न सकिन्छ भन्ने कुराहरू पनि हामीले अगाडिको पाठ एकमा पढिसकेका छौँ र यदि कोही नयाँ हुनुहुन्छ त्यो पाठ पढ्नुभएको छैन भने कृपया अगाडिको भिडियो अवश्य पनि हेर्नु होला है पहिला अगाडिको कुरा जानेर बल्ल पछाडि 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 बढ्दै जाने है अगाडिको कुराहरू पछि पछि आउँछ र सुरुमै म अन्तिमको हेर्छु पछा अगाडिको त पछि हेर्छु नभन्नु होला तपाईँहरूले केही पनि बुझ्नु हुँदैन है त ल त्यस्तै अब हामी पाठ दुई सुरु गरौँ होइन सानो छ पाठ हामीले सुनेकै कुराहरू पढ्नेछौँ त्यस्तो नयाँ ताजा होइन नयाँ नौलो कुराहरू केही पनि पढ्ने छैनौँ हामीले बुझेकै हामीले देखेकै हामीले सुनेकै कुराहरू हामी पढ्नेछौँ है र त्यस्तै यहाँ लेखेको रहेछ चोरी डकैती र यसबाट बस्ने उपाय भनेको छ अब चोरी छ डकैती छ होइन अब के होला त यो चोरी भन्ने होइन के होला चोरी भनेको ल भन्नुहोस् त हो चोरी भनेको के हो भन्दाखेरि कसैको घरमा गएर कसैले पनि नदेख्ने तरिकाले कुनै सामान लगिन्छ नसोधिकन है नसोधिकन अरूको सामान कुनै पनि व्यक्तिले नदेख्ने गरी लग्नुलाई हामी के भन्छौँ चोरी भन्छौँ होइन त्यस्तै तपाईँहरूले आफ्नो गाउँठाउँमा सुन्नुभएको होला ए फल्नुको त क्यामेरा चोरी भयो साठी हजार रुपियाँ पैसा चोरी भइसकेको रहेछ होइन राति आएर चोरले ढोका सोका फोरेर लगेर गयो भन्ने जस्ता समाचारहरू होइन तपाईँको आफ्नै गाउँठाउँमा सुनिरहनु भएको छ होला होइन त्यस्तै अब डकैती भनेको के हो सर भनेर तपाईँको मनमा जिज्ञासा लाग्न सक्छ चोरी र डकैती त एउटै होइन र भन्ने लाग्छ तर डकैती भनेको अहिले फरक हो है चोरी भनेको कसैले नदेख्ने कसैले थाहा नपर्ने तरिकाले उठाएर लर जानेलाई चोरी भनिन्छ नसतिकन सामान लग्नेलाई त्यस्तै डकैती भनेको कस्तो भन्दाखेरि स्वयं मान्छेलाई आएर थर्काएर होइन फुटपिट गरेर होइन डर तरासहरू देखाएर लुटेर लग्नुलाई डकैती भनिन्छ है त अब हामीले बुझ्नु पऱ्यो चोरी भनेको नसोधिकन कसैले नदेख्ने तरिकाले लग्नुलाई चोरी भन्ने रहेछ डकैती भनेको के हो मान्छेले देखेका छन् होइन जसको सामान चोरी हुँदैछ अथवा सामानहरू लगिँदैछ उसलाई थाहा छ तर डर र त्रासमा थर्काएर धम्क्याएर होइन अब धम्की त अब कस्तो कस्तो दिन्छन् मारिदिन्छु यताउता भन्छन् होला होइन त्यसरी अरूको सामान लुट्नुलाई होइन लुटेर लैजानुलाई डकैती भनिन्छ है त अब यस्ता चोरी र डकैतीबाट कसरी बच्ने होला भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है त अब यो चोरी र डकैती हाम्रो गाउँ समाजमा देख्छौँ होइन यो एउटा ठुलो के हो त सामाजिक समस्या पनि हो है लागु पदार्थको साथसाथै यो चोरी र डकैती पनि एउटा सामाजिक रहे रहे के रहेछ त भाइ बहिनीहरू समस्या रहेछ भन्ने कुराहरू तपाईँले के गर्नु पऱ्यो बुझ्नुपर्ने हुन्छ है त अब त्यस्तै अब हामी हाम्रो के हुन्छ हामी कहिले कसो हाम्रो दिमागले राम्रोसँग काम गरिरहेको हुँदैन होइन हामी हतार हतार कतै भाग्न जान्छौँ होइन कतै बजार जानु जानुपऱ्यो भने हतार हतार झ्याल ढोकाहरू बन्द नगरिकन होइन हिँडिदिइहाल्छौँ होइन त्यस्तै हामी कहाँ जान लागेका छौँ के गर्न जान लागेका छौँ छरछिमेकलाई नबताइकनै स्वाट्य हिँड्छौँ हो यस्तो गर्दाखेरि के हुन्छ त चोरीहरू डकैतीहरू भइरहेको हुन्छ है त अब तपाईँ मानौँ बजार जान थाल्नुभयो आफ्नो घरको मूल ढोका तपाईँले राम्रोसँग लगाउनु भएको छैन भने के हुन्छ मान्छेहरूले दाउ समातेर बसिरहेका हुन्छन् त मौका पर्खेर बसिरहेका हुन्छन् कतिखेर बाहिर जान्छ र म यसको घरको पैसाहरू सबै रिताइदिउँ भन्ने जस्तो मनस्थितिले बसिरहेका हुन्छन् त्यसैले हामी कतै जाँदाखेरि के गर्नु पर्यो झ्याल ढोकाहरू राम्रोसँग के गर्नु पर्यो बन्द गरेर जानु पर्यो अनि मात्र चोरी हुँदैन त्यस्तै बहुमूल्य सामानहरू हिरा मोती चाँदीहरू हुनसक्छ पैसाहरूलाई हामीले के गर्नु पर्यो त एकदम सुरक्षित ठाउँमा अरूले नदेख्ने ठाउँमा राख्नुपर्ने हुन्छ त्यस्तै आफ्नो घरको वरिपरि होइन कुनै शङ्कास्पद होइन आफूले नचिनेका मान्छेहरू हिँडिरहेका छन् झुङ झुङ जुङ गर्दै तपाईँको घरतिर हेरिरहेका छन् भने के गर्नु पऱ्यो सिधै पुलिसलाई फोन गर्नुपर्ने हुन्छ है त अनि मात्र हामीहरू यस्ता चोरी डगैती जस्ता सामाजिक समस्याहरूबाट हामी बच्न सक्छौँ है त यी भए मैले तपाईँलाई अलिकति शान्ति कुराहरू सिकाएँ होइन तपाईँले सुनिरहेकै कुराहरू हो त्यस्तै अब पाठ दुईमा के लेखेको रहेछ पढौँ है त ल पढौँ सबैजनाले के लेखेको छ यहाँ यहाँ लेखेको छ एउटा हेर्नुहोस् एउटा पत्र पत्रिकामा दिएको यहाँ छपाएको छ के भनेको रहेछ ल पढ्नुहोस् त लाखौँको सामान चोरी भनेको छ हेर्नुहोस् त लाखौँको सामान चोरी भएछ ल हेर्नुहोस् अब के लेखेको छ दसैँको समयमा कोही नभएको हेर्नुहोस् है दसैँको समयमा कोही नभएको मौका पारेर काठमाडौँ बत्तिस पुतलीको एउटा घरबाट लाखौँको सामान चोरी भएको छ हेर्नुहोस् के हुन्छ दसैँको बेला हुन्छ सबै मान्छे बजारतिर गएको हुन्छ किनमेल गर्न होइन रमझम चलिरहेको हुन्छ हामीले यस्तो आफ्नो घरको बारेमा भुल्छौँ होइन हामीले सामानको बढी माया लाग्छ सामानतिर हाम्रो ध्यान गएको हुन्छ होइन हो त्यस्तो कोही नभएको मौका पारेर के भएछ त काठमाडौँको एउटा बत्तिस पुतली भन्ने ठाउँमा एउटा घरबाट लाखौँको सामान चोरी भएको रहेछ उक्त घरबाट चोरहरूले बिस तोला, तोला, नगत, रा तोला सुन र सय तोला चाँदी दुई लाख नगद कम्प्युटर टिभी र समेत चोरेका रहेछन् हेर्नुहोस् के के चोरेछन् बिस तोला जति सुन चोरेछन् सय तोला जति चाँदी चोरेछन् दुई लाख क्यास पैसा नगद भनेको क्यास हुनुहुन्छ नि यस्तै स्वाट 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 गनेको देख्नुभयो होला हो त्यसलाई के भन्छ नगद भन्छ है त दुई लाख नगद लएछन् त्यस्तै त्यहाँ ते घरमा रहेका कम्प्युटरहरू होइन टिभीहरू र त्यहाँ अन्य अन्य केही बहुमूल्य भाँडाहरू थिए होला भाँडाकुँडाहरू समेत सबै चोरेर लगेछन् भनेर यहाँ लेखेको छ चोरी भएको भोलिपल्ट केही नगद र सामानसहित प्रहरीले केही व्यक्तिलाई पक्राउ समात गरेको छ हेर्नुहोस् अब चोरी गरेपछि कसले था प्रा, समात्छ थाहा छ प्र प्रहरीले समात्छ है त प्रहरी भनेर पुलिस भनेर सुन्नुभएको होला हो वा त्यो पुलिसले समाज छ के गरेछ त लाखौँको सामान चोरी भएछ र चोरी भएको अर्को दिन के गरेछ त पुलिसले केही मानिसहरूलाई के गरेछ समातेछ होइन शङ्कास्पद मान्छेहरूलाई समातेको रहेछ भनेर यहाँ एउटा सूचना दिएको छ है त्यस्तै अब यहाँ छ यो माथिको थियो चोरीको है अब तल छ यहाँ डकैतीको अब लुटपात भनेको के हो डकैती भनिन्छ है त रात्रि बसमा लुटपात अब नाइट बस भनेर सुन्नुभएको होला तपाईँले होइन नाइट बस नाइट बस भन्नुहुन्छ नेपालीमा हामीले रात्रि बस भन्छौँ है त साँझतिर चल्नेलाई रात्रि भनिन्छ है साँझमा चल्ने होइन ना, नाइटमा राति राति हिँड्ने बसलाई बस भनिन्छ हो त्यो रात्रि बसमा के भएछ लुटपाट भएछ अब हेरौँ यहाँ छ काँकड भिट्टाबाट हेर्नुहोस् काँकड भिट्टाबाट काठमाडौँ आउँदै गरेको एउटा रात्रि बसबाट पथ लै आएको जङ्गलमा हेर्नुहोस् पथलैयाको जङ्गलमा डाकाहरूले लुटेका छन् डाकाहरूले के गरेको छन् लुटेछन् त्यसैलाई नै हामीले के भन्छौँ डकैती भन्छौँ होइन राति के गरिरहेको रहेछ एउटा काँकड भित्रबाट काठमाडौँतिर आइरहेको रहेछ यात्रुहरूलाई बोकेर बस होइन राति जङ्गलमा होइन पथलइयाएको जङ्गलमा के छन् त कतिजनाको समूह थियो समूहले बसलाई रोकेर त्यहाँ भएका मान्छेहरूसँग पैसाहरू मोबाइलहरू हुनसक्छ बहुमूल्य सामग्रीहरू हुन सक, सक्छ सक्छ त्यस्तै अब मान सामानहरू के सामान के ल्याएर हाते सबै लुटेछन् बसका यात्रुहरूले नगद रुपियाँ गहना र अन्य बहुमूल्य सामानहरू समेत डाकाहरूले लुटेर लगाएका छन् आफूसँग भएको सर्वस्व लुटिएको भन्दै केही यात्रुले रुवाबासी समेत भएको थियो हेर्नुहोस् अब तपाईँहरूलाई कोही मान्छेले आएर झ्याप छुप सामानहरू खोसेर लगेर गयो भने के गर्नुहुन्छ रुँदै बस्नुहुन्छ हो त्यस्तै रुँदै के गरेछन् त पुलिसलाई भनेछन् ए मेरो यस्तो यस्तो सामानहरू लग्यो लुटेरहरूले भन्दै रुँदै आफ्नो वेदनाहरू पोखिरहेका छन् भनेको छ त्यस्तै बस लुट्ने डाकाहरूको खोजी भइरहेको कुरा पथलैया परहरी पोस्टले जनाएको छ हेर्नुहोस् पुलिसको अब हेडले अब के भनेछ त हामीले यस्ता ती लुट्ने डाकाहरूलाई खोजिरहेका छौँ तपाईँहरूले चिन्ता नलिनुहोस् भनेर सान्त्वना दिइरहेको यहाँ एउटा सानो लेख हामीले पढिसकेका छौँ होइन पत्र पत्रिकामा दिएको त्यस्तै यहाँ तल दिएको छ भाइ बहिनीहरू हेर्नुहोस् विभिन्न पत्र पत्रिका हेर्नुहोस् पत्रिकामा प्रकाशित माथिका समाचार हाम्रो समाजमा भइरहने चोरी तथा डकैतीका उदाहरणहरू हुन् हेर्नुहोस् यसरी यसरी के हुने रहेछ त चोरी डकैती हुने रहेछ भनेर यहाँ तपाईँले केही उदाहरणहरू दिएको रहेछ पत्र पत्रिकामा छापिएका उदाहरणहरू तपाईँलाई दिएको रहेछ यस्ता चोरी डकैती हाम्रो समाजमा भइरहन्छन् हेर्नुहोस् यस्ता चोरी डकैतीहरू कतै न कतै भइरहेको हुन्छ होइन यसलाई कम गर्न सकिन्छ तर ट्वाक्क लाएर रोक्न चाहिँ सकिँदैन है पूर्णविराम लाउन सकिँदैन होइन तर केही मात्रामा यसलाई हामीले घटाउन सक्छौँ है त यसरी चोरी डकैतीको घटना बढ्दै जानुमा विभिन्न कारणहरू छन् कतिपय यस्ता कार्य व्यक्तिको असावधानी र लापरवाहीले पनि हुने गर्छ होइन यदि तपाईँहरू आफ्नो घरको ढोका राम्रोसँग बन्द गर्नुभएको छ भने तपाईँको घरमा चोरी लाग्दैन है त्यही भएर तपाईँले सुन्नुभएको होला कतैतिर उखान ढुक्काहरू आफ्नो थैलीको मुख के अरे बाँधेर राख्नुपर्छ भनेर रा सुन्नुभएको होला होइन यदि तपाईँले आफ्नो माल सामानहरू सुरक्षित तरिकाले राख्नुभएको छ भने चोरी हुन्छ त हुँदैन यदि तपाईँले लापरवाही गर्नुभयो जहाँ पाएँ त्यहीँ फालिदिनु भयो छोडिदिनु भयो भने चोरी हुने सम्भावना धेरै हुन्छ है त्यही भएर हामीले के गर्नुभयो भने त लापरवाही कदापि गर्नु हुँदैन है पूर्ण होस्मा हुनु पऱ्यो जतिखेर पनि है यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ त्यस्तै समाजमा रहेका बेरोजगारी श्रम नगर्ने तर सुखी जीवन बिताउन खोज्ने बानी अरूको अनावश्यक देखाइसिखी मादक पदार्थ तथा लागु पदार्थ सेवन जुवातास खेल्ने आदि चोरी तथा डकैती हुनुका मुख्य कौ... कारण हुन् हेर्नुहोस् अब यो चोरी र डकैती कस्तो के कारणले हुने रहेछ भन्ने कुराहरू अब हामीले बुझ्नु पऱ्यो होइन बेरोजगारी एउटा त बेरोजगारी भएर होइन काम धन्दा केही पनि छैन काम कसैले केही दिँदैन धन्दा केही दिँदैन खानु त पर्यो अब खानको लागि के गर्नु पऱ्यो कि त लुट्नु पर्यो कि त चोर्नु पर्यो यस्तो बेरोजगारीले पनि के हुँदो रहेछ त चोरी र डकैती हुने रहेछ त्यस्तै परिश्रम नगर्ने होइन सुखी जीवन बिताउन खोज्ने होइन काम पनि नगर्ने रे अब उसैलाई गाडी चढ्न मन लाग्यो राम्रो राम्रो खान मन लाग्यो भने कहाँ पैसा त चाहियो अब पैसा त अब काम नगरेपछि आउँदैन के गर्ने लुट्ने चोर्ने काम गर्ने रहेछन् त्यसरी हुने रहेछ त्यस्तै अर्को के अरूको अनावश्यक देखासिक होइन मानौँ तपाईँको एउटा छिमेकी पुरा धनी छ होइन गाडी चढ्छ हेलिकप्टर चा, उडाउँछ हिँड्छ पैसा खर्च गर्छ तपाईँसँग छैन अब तपाईँले के हुन्छ भन्नुहोस् त त्यसको त्यसको जस्तै उड्न होइन डुल्न घुम्न त्यसको जस्तै लुगा होइन लुगाहरू लगाउन त्यसले खाएको जस्तै खान मन लाग्छ होइन त्यस्तो हुँदाखेरि के हुन्छ मनमा अब विभिन्न किसिमको पापहरू सिर्जना भयो होइन पैसा कमाउनु चाहियो तपाईँलाई देखाइसिखी गर्नको लागि के चाहियो त पैसाको आवश्यकता भयो अब पैसाको आवश्यकता होइन आफूसँग पैसा नभएपछि के गर्नु पऱ्यो डाँगाहरू गर्नुपऱ्यो डाँगा लाउनु पऱ्यो होइन चोरी गर्नु पऱ्यो यसरी पनि के हुँदो रहेछ त अरूको अनावश्यक देखाइसि गर्दाखेरि त्यस्तै बेरोजगारी त्यस्तै श्रम नगरेर नगर्ने र सुखी जीवन बिताउने खोज्ने बानीले के हुन रहे हुने रहेछ त चोरी डकैती हुने रहेछ त्यस्तै मादक पदार्थ र लागु पदार्थ सेवन गरेपछि दिमागको स्थिति ठिक हुँदैन होइन ऊ मान्छेले के गर्छ उसलाई नै थाहा हुँदैन क्या होइन यस्तो कारणले पनि चोरी डकैतीहरू हुने रहेछ त्यस्तै जुवा तास खेल्ने होइन अब जुवा तास खेल्ने नसा हो यो पनि होइन जो मानिसले जुवा तास खेल्छ उसलाई नसा लाग्छ होइन तास खेल्ने नसा लाग्छ बानी पर्छ अनि अब कुनै दिन तास खेल्दा खेल्दै पैसा हार्यो भने के हुन्छ उसलाई त तास खेल्नलाई पैसा चाहियो त्यस्तो हुँदाखेरि टाँका डाल्ने चोरी गर्ने हुने रहेछ होइन यी सबै के रहेछन् त चोरी र डकैतीका मुख्य कारणहरू रहेछन् भन्ने कुराहरू तपाईँले बुझ्नुपर्छ र यहाँ जति मैले पहेँलो रङ लगाएको छु यो तपाईँ सबैले के गर्नु पऱ्यो आफ्नो कपीमा ट्याक्क लाएर सार्नुपर्ने हुन्छ है तपाईँलाई प्रश्नमा सोध्न सक्छ चोरी तथा डकैती हुनुका मुख्य कारणहरू के के हुन् भन्न सक्छ तपाईँले लेख्नु पऱ्यो एउटा व्यक्तिगत अस असावधानी र लापरवाहीले एउटा समाजमा रहेको बेरोजगारी भयो एउटा श्रम नगर्ने तर खुसी जीवन बिताउन खोज्ने बानीले गर्दाखेरि पनि के हुन्छ चोरी डकैती हुन्छ त्यस्तै अरूको अनावश्यक देखासिखी गर्नाले पनि त्यस्तै मादक पदार्थ तथा लागु पदार्थ सेवन गर्नाले पनि चोरी डकैती हुन्छ जुवा तास खेल्ने होइन बानीले पनि के हुन्छ चोरी तथा डकैती हुनु सक्छ भनेर यसरी तपाईँले पर्ने हुन्छ यो हेर्नुहोस् है यति पहेँलो लगाएको कुराहरू तपाईँले आफ्नो कपीमा सार्नु होला है मैले बारम्बार भनिरहेको छु तपाईँको कक्षा पाँचको प्रश्नमा यही आउँछ हेर्नु होला पाँच मार्क्समा आउँछ पाँच मार्क्स तपाईँले ल्याउनु पर्ने हुन्छ यति लेखिहाल्नुहोस् ल त्यस्तै समाजमा चोरी तथा डकैती हुन नदिन अब, की की अब के के गर्नुपर्छ त अब यस्ता चोरी डकैतीलाई रोक्नको लागि भन्ने कुरा अब हामीले बुझ्नु पऱ्यो हुन नदिन व्यक्तिगत रूपमा सावधानी अपनाउनु पऱ्यो होइन के गर्नु पऱ्यो त व्यक्तिगत होइन तपाईँ आफै के हुनु पऱ्यो सावधान हुनु पऱ्यो होइन साथै चोरी हुनुका कारणहरू अन्त्य गरिदिनु पर्छ चोरी भइहाल्यो भने के गर्नु पर्यो त तुरुन्तै नजिकैको प्रहरी चौकीमा फोन पुलिस पुलिसलाई फोन गर्ने वान जेरो जेरो हन्ड्रेड अथवा सयमा फोन गरेर ल सर मेरो घरमा अथवा यस्तो यस्तो फल्नो फल्नो ठाउँमा चोरी भयो लुटवाट भयो दगैती भयो यस्तो यस्तो भएको छ ल तपाईँ आएर अब हामीलाई के गर्नु पऱ्यो त बचाउनु पऱ्यो होइन यसको छानबिन गर्नुपऱ्यो भनेर तपाईँले फोन गर्नुपर्ने हुन्छ है त त्यस्तै चोरी तथा डगैतीबाट बस्न निम्नलिखित सावधानीहरू अपनाउनु पर्छ भनेको छ र यहाँ तपाईँलाई सिकाएको छ चोरी र डकैतीबाट बस्नुको लागि हामीले के के गर्न सक्ने रहेछौँ भनेर यहाँ तपाईँलाई तालिकाहरू दिएको छ दुईवटा अब बस्नुको लागि के गर्नुपर्छ भनेर यहाँ तपाईँलाई दिएको छ के गर्ने अनि के के गर्यौँ भने हामी बस्छौँ र के ग के गर्नु हुँदैन यतातिरको यो तालिकामा दिएका यिनी बुदाहरूलाई हामीले मान्यौँ होइन यो बुधाअनुसार काम गऱ्यौँ भने चोरी र डकैती हुँदैन रे त्यस्तै यो बुदामा यो बुदामा दिएको कुराहरूको हामीले पालना गऱ्यौँ होइन अथवा यो दिएका कुराहरू हामीले यी बुधाहरू हामीले पालना गऱ्यौँ भने के हुन्छ चोरी टकैतीहरू हुन्छ भन्ने कुरा यहाँ देखाएको छ ल अब हेरौँ त्यस्तै के गर्यौँ भने चोरी डकैती हुने रहेन रहेछ होइन रोकिने रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो हामी कतै जान जाँदाखेरि अथवा जानु अघि सबै आफ्नो घरको झ्याल झ्यालडोकाहरू बन्द छन् छैनन् भनेर हेर्नु पऱ्यो फेरि बन्द छन् छैन भनेर हेर्ने मात्र होइन खुला छ भने त्यसलाई बन्द पनि गर्नुपर्छ है ल हेर्नुहोस् यदि हामी घरबाट कतै निस्किँदैछौँ कतै टाढा जाँदैछौँ भने पहिला के गर्नु पऱ्यो आफ्नो घरका झ्याल झ्यालडोकाहरू सबैलाई बन्द गर्नु पर्ने हुन्छ त्यस्तै नजिकको छिमेकीलाई भनेर मात्र बाहिर जानु पर्दो छ होइन आफ्नो घरको छेउछाउमा रहेका छिमेकीहरूलाई भन्ने ल हामी यस्तो ठाउँमा जाँदैछौँ यति दिनको लागि घरको रेखदेखहरू गरिदिनु होला है भनेर उहाँहरूलाई सूचना दिएर मात्र हामीहरू बाहिर जानु पर्ने हुन्छ यति भनिसकेपछि के हुन्छ छिमेकीले यसो बिहान बेलुका हेर्छ के कस्तो छ है भनेर हेर्छ है त घरको साँचो चाहिँ नदिने बाहिरैबाटै हेरिदिन्छ आँखाले नै हेरिदिन्छ टुलु टुलुक होइन ल ठिक छ ए झ्याल सु सद्य बन्दै भएको रहेछ ल केही पनि भएको भनेर उसले सूचना थाहा पाउँछ त्यस्तै घरका बहुमूल्य सामान सुरक्षित ठाउँमा राख्नु पऱ्यो होइन अब घरमा रहेका सुन चाँदी हिरामतीहरू पैसा हुनसक्छ होइन नगद रुपैयाँहरू हुनसक्छ हो त्यस्ता सामग्रीहरूलाई होइन सामानहरूलाई हामीले एकदम सुरक्षित ठाउँमा बाक्सामा राखेर हुन्छ कि दराजभित्रको पनि अझै सानो दराजभित्रको पनि दराजभित्र दराज दराज राखेर हुन्छ कि होइन जे होस् जसरी होस् सुरक्षित ठाउँमा राख्नु पऱ्यो अरू होइन आफ्नो घरका परिवार बाहेक अरू मानिसले थाहा नपाउने ठाउँमा राख्नु पर्यो भनेको है त्यस्तै घर पसल बैङ्क आदि स्थानमा शङ्कास्पद व्यक्तिहरू आए तुरुन्त के गर्नु पर्यो त प्रहरीलाई खबर गर्ने पुलिसलाई फोन गर्ने सयमा कतिमा एक सुन्ना सुन्ना सयमा फोन गर्ने एक सयमा फोन गर्नु भने पहिले उठाउँछ पुलिसले उठाउँछ प्रहरीले उठाउँछ है त्यस्ता तपाईँको घरको नजिकै होइन पसलहरूको अथवा बैङ्कहरूमा आदि इत्यादि ठाउँहरूमा शङ्कास्पद होइन तपाईँलाई शङ्का लागेको जस्तो मान्छे कहीँ थाहा भयो होइन तपाईँको मनमा त्यस्तो विचार आयो भने सिधै समयमा फोन गर्ने अनि प्रहरीलाई बोलाउने होइन ल यति काम तपाईँले गर्नुभयो भने के हुन्छ त चोरी र डकैतीबाट हामी बस्न सक्ने रहेछौँ त्यस्तो अब के गर्नु हुँदैन भनेको छ हेर्नुहोस् ल मैले यसलाई मेटाएँ यताको के गर्नुपर्छ भन्ने कसरी बस्न सकिन्छ भन्ने कुराहरू मैले थाहा पाइसकेँ मैले तपाईँलाई भनिसकेँ तपाईँले पनि थाहा पाउनुभयो मैले पनि थाहा पाइसकेँ है ल अर्को रहेछ आफ्नो घरको झ्यालडोगा अना आवश्यक परेको बेलामा बाहेक अघि पछि खुला राख्नु हुँदैन हेर्नुहोस् तपाईँ घरमा हुनुहुन्छ होइन आवश्यक परे मात्र तपाईँले के गर्नु पर्ने हुन्छ त ढोकाहरू खोल्नुपर्ने हुन्छ झ्याल झ्यालडोकाहरू खोल्नु पर्ने हुन्छ त्यसबाहेक अरू पछि हामीले खुला राख्नु हुँदैन है त्यस्तै अपरिचित व्यक्तिलाई सिधै घरभित्र जान दिनु हुँदैन होइन कोही को तपाईँले नचिनेको व्यक्तिहरू घरभित्र छिर्न खोजिरहेको छन् भने हामीले जान दिनु भएन घरभित्र आउन दिनु भएन के गर्नुपर्ने हुन्छ त सयमा फोन गरेर परहरितलाई बोलाउनु पर्ने हुन्छ भन्ने कुरा अघि भर्खरै मैले तपाईँलाई सिकाइसकेको छु त्यस्तै धेरै नगद र गरगहनासहित मानिसको भिडमा जानु हुँदैन हेर्नुहोस् हाम्रो यो नेपाली चलन चल्ती अलि फरक छ कि देखाएसिक अरूलाई देखाउनको लागि पनि ए नभएको सुन होइन कानमा लोत्राएर घाँटीमा झुन्डाएर हिँड्ने भानी छ यस्तो कदापि नगर्नु होला र यदि घरका तपाईँको बुवा मम्मी होइन दिदीहरूले अथवा कोही सानी आमा काका काकी का, होइन कसैले सुनहरू लाएर बाहिर भिडभाडमा जानुहुन्छ भने खबरदार सुन लाएर बाहिर नजानुहोस् यस्तो यस्तो हुनसक्छ छोरी हुनसक्छ डकैती हुनसक्छ भनेर तपाईँले बुझाउनु पर्ने हुन्छ है त यस्ता नगद र होइन धेरै भारी रकम बोकेर र त्यस्तै गरगहनासहित हामीहरू भिडभाडमा जानु भएन भन्ने कुरा यहाँ सिकाएको छ त्यस्तै लामो यात्रा गर्दा धेरै नगद र बहुमूल्य वस्तुहरू साथमा लिएर यात्रा गर्नु हुँदैन होइन माथिको बुदा जस्तै छ यो पनि तपाईँले बुझिसक्नुभयो र अन्तिम बुदा दिएको रहेछ यात्रा गर्दा अपरिचित व्यक्तिले दिएको खानेकुराहरू खानु हुँदैन है हामी कतै जाँदैछौँ कुनै नचिनेको मान्छेले आएर केही खानेकुरा दियो भने हामीले खानु हुँदैन है के था त्यसमा केही त्यस्तो रसायनहरू मिसाउन सकेको हुन्छ अनि जेऊ खाएपछि हामीहरू बिहोष हुन सक्छौँ होइन हामी बिहोस भयो भने त के हुन्छ उसले लुटपाट गर्छ जान्छ अनि तपाईँका बहुमूल्य सामग्रीहरू होइन और नगद क्यासहरू सब स्वाहा हुन्छ है त्यही भएर अरूले नदिए अरूले दिएको होइन अपरिचित व्यक्तिले दिएको खानेकुरा त झन् हामीले खानै हुँदैन यति गऱ्यौँ भने हामी के हुने रहेछौँ त यस्ता चोरी डकैती जस्ता सामाजिक समस्याहरूबाट हामीहरू बच्न सक्ने रहेछौँ भन्ने कुराहरू हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू र यसरी हामीले पाठ दुई चोरी डकैती तथा र यसबाट बस्ने उपाय भन्ने पाठ थियो हामीले पढिसकेका छौँ तपाईँहरूले धेरै कुराहरू भएको छ र तपाईँहरू एकचोटि फेरि आफूले पनि आफै के गर्नु पऱ्यो त भाइ बहिनीहरू आफ्नो पाठ दुई होइन हरेक पाठहरू आफै पढ्नु होला झन् धेरै कुराहरू तपाईँले बुझ्नुहुनेछ है ल अब हामी क्रियाकलापतिर जाँदैछौँ हेर्नुहोस् के भनेको रहेछ पढौँ है त के के दिएको छ थोरै रहेछ पाँचवटा मात्र हेर्नुहोस् एक नम्बरमा तपाईँलाई भनेको रहेछ विभिन्न पत्र पत्रिकाबाट चोरी तथा डकैती सम्बन्धी समाचार सङ्कलन गरी कक्षामा सुनाऊ पत्र पत्रिका नपाइए पत्र न के नपाइने भएमा समाजमा चोरी तथा डकैती भएका घटनाहरू देखेको वा सुनेको आधारमा सुनाउँ भनेको छ अब तपाईँले के गर्नु पऱ्यो त आफ्नो कक्षा कोठामा गएर चोरी डकैतीको होइन समाचारहरू सुनाउनु पऱ्यो भनेको छ होइन विभिन्न पत्र पत्रिकाहरूबाट खोजेर र यदि तपाईँले पत्र पत्रिकामा भेटाउनु भएन भने गा आफ्नो गाउँठाउँमा त भएको हुन्छ चोरी कतै न कतै होइन अथवा कहीँ कहीँबाट तपाईँले सुन्नुभएको होला हो त्यो सुनेको आधारमा तपाईँले आफ्नो साथीहरूलाई सुनाउनु पर्ने हुन्छ भनेको छ तपाईँहरूले यो गर्नुपर्ने हुन्छ र सबैजनाले सुनाउनु होला है खोज्नु होला पहिला पत्र पत्रिकामा खोज्ने बानी बसाल्नुहोस् भेटिएन भने मात्र तपाईँले सुनेको आधारमा सुनाउनु होला यो तपाईँले गर्नुपर्ने हुन्छ त्यस्तै छ दुई नम्बरमा तिम्रो सामान वा घरको सामान वा साथीको सामान चोरी भएको छ यदि छ भने चोरी हुनुका कारणहरू के के हुन सक्लान् भनेको छ हेर्नुहोस् अब होला तपाईँको सामानहरू चोरी भएको छैन होला ल ठिक छ त्यो त राम्रो कुरा हो र यदि सामानहरू चोरी भएको छ कहीँ कतै छरछिमेक समुदायको कतै सामानहरू चोरी भएको छ भने के के कारणले चोरी हुन सक् सक्ने रहेछ भनेर सोधेको छ तपाईँले बुझ्नु पऱ्यो के गर्नु हुँदैन भन्ने माथि तालिका छ होइन त्योबाट तपाईँले मिलाएर लेख्नुपर्ने हुन्छ अब एउटा त के के हुनु पर्यो त भन्नुहोस् त ल अब एउटा अपरिचित व्यक्तिलाई घरभित्र पस्न दिएर हुनसक्छ होइन त्यस्तै के भयो त अपरिचित व्यक्तिले दिएको खानेकुराहरू खाएर पनि चोरी हुनसक्छ होइन त्यस्तै बहुमूल्य र नगद वस्तुहरू होइन नगद रुपैयाँहरू आफ्नो साथमा लिएर यात्रामा गर्नु हुँदैन त्यस्तै गरगहनाहरू लगाएर भिडभाडमा जानु हुँदैन त्यस्तै आफ्नो सामानको आफै सुरक्षित गर्नु गर्नुपऱ्यो राम्रोसँग होइन यी कुराहरू हामीले मिलाएर लेख्न सक्छौँ तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ होइन के के कारण हुनसक्छ कस्तो कस्तो कारणले गर्दाखेरि चोरी भएको हुनसक्छ भन्ने कुरा हो तपाईँले आफै सम्झेर मिलाएर तपाईँले लेख्न सक्नुहुन्छ है त ल यो लेख्नु होला त्यसै गरी भाइ बहिनीहरू यहाँ अर्को दिएको छ समाजमा चोरी तथा डकैती हुनुका कारणहरू के के हुन् यस्तो भइहालेमा के गर्नुपर्छ भनेको छ अब समाजमा चोरी र डकैती हुनुका कारणहरू के के हुन् त भन्नुहोस् एउटा त अघि मैले लेख है भनेको थिएँ नि त्यो एउटा बेरोजगारी भएर हो एउटा श्रम नगर्ने होइन तर सुखी जीवन कटाउन चाहनेलाई भयो त्यस्तै अर्को के हुनसक्छ त मादक पदार्थ र लागु पदार्थहरू सेवन गरेर हुनसक्छ त्यस्तै जुवा तास गर्न सक्छ होइन त्यस्तै के हो अ व्यक्तिको असावधानी र लापरवाहीले हुनसक्छ होइन त्यस्तै अरू के हुन्छ अरूको अनावश्यक देखासिकीको कारणले के हुनसक्छ त समाजमा चोरी डगतीहरू हुनसक्छ भन्ने कुराहरू तपाईँले पर्ने हुन्छ यहाँ माथि यहाँनिर यहाँ उत्तरहरू छ यी यहाँनिर म अरूलाई मेटाएर उत्तरमा यहाँ देखाइदिन्छु तपाईँलाई थाहा छ अघि साह्रो भनेको थिएँ हेर्नुहोस् ए समाजमा रहेको बेरोजगारी श्रम तथा यो सुखी जीवन बिताउने हेर्नुहोस् यहाँसम्म तपाईँले लेख्नु पर्ने हुन्छ कारण हुन् भनेर लेखेको ले छ नि यस्ता कार्य यी व्यक्तिको असावधानी यता यति लेखेको छ यो तपाईँले सार्नु पर्ने हुन्छ आफ्नो कपीमा बुदा बनाएर होला है त्यस्तै अब चोरी डकैती भयो भने के गर्ने हो त के गर्नु पर्ने रहेछ त प्रहरीलाई जानकारी दिनुपर्ने रहेछ खबर गर्नुपर्दछ है प्रहरीलाई फोन गर्ने कतिमा एकलाई दुईवटा सुन्ना सयमा फोन गर्ने त्यस्तै चार नम्बरमा छ चा, चोरी तथा डकैतीबाट बस्न अपनाउनु पर्ने सावधानीहरूको सूची बनाऊ भनेको छ के के गर्यौँ भने हामीहरू चोरी डकैतीबाट बस्न सक्छौँ भनेको छ यहाँ माथि यो तालिकामा दिएको छ के गर्नुपर्छ भनेको छ यो लेख्ने कति जानु अघि सबै झ्याल झ्यालडोका चान, बन्द छन् छैनन् हेर्नु पर्दछ नजिकको छिमेकीलाई भनेर मात्र बाहिर जाने होइन घर पसल बैङ्क आदिमा होइन आदि स्थानमा शङ्कास्पद व्यक्तिहरू आयो भने तुरन्त प्रहरीलाई पर खबर पर्यो घरका बहुमूल्य सामान सुरक्षित ठाउँमा राख्नु पर्यो त्यस्तै व्यक्तिको होइन व्यक्तिगत सावधानीहरू अप्नाउनु पर्यो लापरवाही गर्नु भएन भनेर तपाईँले लेख्नुपर्ने हुन्छ सक्नुहुन्छ त्यस्तै अन्तिम प्रश्न छ हेर्नुहोस् पाँच नम्बरमा ठिक भए ठिक चिन्ह र बेठिक भए बेठिक चिन्ह लगाऊ भनेको छ अब हेरौँ सबैजनाले हेर्नुहोस् है त्यस्तै क नम्बरमा छ घरमा नचिनेको मानिस आएमा सरासर सरासरभित्र लैजानुपर्छ भनेको छ यो गलत हो होइन हामीले कहीँ पनि होइन हाम्रो घरमा कोही नचिनेको मान्छे आयो भने घरभित्र छिर्न दिनु हुँदैन है छिर्नै दिनु हुँदैन जबरजस्ती गर्छ भने सयमा फोन गर्ने परहरीलाई बोलाउनु पर्छ है त्यस्तै बहुमूल्य गहना र नगद बोकेर भिडमा जानु हुँदैन ठिक हो हामीले यस्ता बहुमूल्य सामग्रीहरू होइन र त्यस्तै नगद क्यास पैसाहरू बोकेर कहिले पनि भिडभाडमा जानु हुँदैन है यदि गयो भने के हुनसक्छ लुटपाट हुनसक्छ चोरी हुनसक्छ है त त्यस्तै ग नम्बरमा छ ग नम्बरमा घर बाहिर जानु अघि झ्याल ढोका बन्द गर्नुपर्छ भनेको छ ठिक हो यदि हामीले घर बाहिर निस्किँदाखेरि झ्यालडोक्रा झ्याल ढोकाहरू बन्द गरेनौँ भने के हुन्छ त चोरी हुन्छ डकैती हुन्छ है त्यस्तै अन्तिम रहेछ यात्रा गर्दा नचिनेको मानिसले दिएको खानेकुरा खाए पनि हुन्छ भनेको चाहिँ यो गलत हो यदि हामी कतै गइरहेका छौँ एउटा अपरिचित व्यक्तिले होइन तपाईँले नचिनेको व्यक्तिलाई हामीले अपरिचित भन्छौँ है नचिनेको मानिसले आएर केही खानेकुरा दियो भने हामीले त्यस्ता खानेकुराहरू खानु हुँदैन के था त्यसको मनस्थिति नराम्रो हुनसक्छ लुटपाट गर्ने मनस्थितिको हुनसक्छ होइन हामीसँग भएका बहुमूल्य सामग्रीहरू चोरेर अथवा लुटेर लग्न सक्छ होइन त्यसैले हामीले नचिनेको व्यक्तिहरूले दिएको खानेकुराहरू कदापि पनि खानु हुँदैन भन्ने कुरा तपाईँहरूले पर्ने हुन्छ र यसरी मैले ठिक बेठिकहरू लगाइसकेको छु र यसरी हामीले यो पाठ दुई पढिसकेका छौँ होइन हामीले धेरै कुराहरू थाहा पायौँ होइन यस्ता चोरी डकैती भनेको के हो कसरी बस्न सकिन्छ होइन के के कारणले गर्दाखेरि हाम्रो समाजमा चोरी डकैतीहरू हुने रहेछ भन्ने कुराहरू हामीले पढिसकेका छौँ भाइ बहिनीहरू र केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँले हामीलाई अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे हो यो नम्बरमा के गर्न सक्नुहुन्छ त फोन गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ र त्यसको साथसाथै यही नम्बरको यही नम्बरमा तपाईँले वाट्सएपमा होइन त्यसै गरी भाइभरमा होइन भाइभर भन्छ त्यसै गरी टेलिग्राममा टेलिग्राममा म्यासेज गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ होइन फेरि सामाजिकको मात्र होइन है हामीले सबै विषयहरूलाई ध्यान दिएर पढ्नुपर्ने हुन्छ सबैलाई बराबर समय छुट्याउनु होला हरेक दिन हरेक विषयको एउटा एउटा पाठ नेपाल अनलाइन स्कुलबाट पढ्ने बानी बसाल्नु होला है र त्यस्तै नजानेका प्रश्नहरूलाई हामीले यो नम्बरमा सोध्नु होला घरमा बस्नुहोस् राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरूसम्मबाट बिदा हुन चाहन्छु हस् नमस्कार तपाईँको दिन शुभ रहोस्